नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो वर्ष कर्णाली प्रदेश लोकसेवा आयोगले दिएको जेटी र जेटिए को चाहिँ क्वेसनहरू के थियो र त्यसको सही आन्सर के थियो भनेर मैले यो भिडियोमा चर्चा गर्नेवाला छु कृषि सेवा भेटनेरी समूह अन्तर्गतको। सो टोटल तपाईँलाई चाहिँ क्वेसनहरू भनेको चाहिँ पूर्णाङ्क 100 मार्क्सको थियो र हामी यो प्रथम चरणमा मल्टिपल चोइस क्वेसनहरू हेर्छौँ है त। जसले पनि कृषि लोकसेवाको तयारी गरिराख्नु भएको छ, भेटनेरीको लोकसेवाको तयारी गरिराख्नु भएको छ भने यो निकै नै महत्त्वपूर्ण हुनसक्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालको संविधानको कुन धाराले प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हकको सुनिश्चित गरेको छ भन्दा धारा 36 अब पशु क्वारेन्टाइन चेकपोस्ट स्थापनाको अधिकार क्षेत्र कुन सरकारलाई छ? नेपाल सरकारलाई। निजामती सेवा ऐन 2049 अनुसार राजपत्र अनङ्कित कतिवटा श्रेणीहरू छन् त भन्दाखेरि चाहिँ राजपत्र अनङ्कित भने है यहाँ राजपत्राङ्कित र राजपत्र अनङ्कित भने दुईवटा श्रेणीहरू छन्। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला, 5 र यो कर्णाली प्रदेशको भएको भएर कर्णाली प्रदेशसँग सम्बन्धित सोधेको छ। कर्णाली प्रदेशको उच्च हिमाली क्षेत्रमा बढी उत्पादन हुने भेडाको जातलाई भनिन्छ? भ्याङलुङ। र नेपालमा जलचर सम्बन्धी ऐन कहिलेदेखि लागू भयो? 2017 सालदेखि। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु, जसले पनि लोकसेवाको तयारी गरिराख्नु भएको छ, टेक्निकल होस् या नन टेक्निकल, एउटा वेबसाइट छ ज्ञानमार्क.com है। तपाईँले गुगलमा गएर सिम्पली GYANMARK.com भनेर सर्च गर्नु भेटाउनुहुन्छ। उक्त वेबसाइटमा यस्ता हजारौँ क्वेसनहरू छन् जुन क्वेसन चाहिँ यसअघि लोकसेवाको इक्जाममा आइसकेका छन् र अब आउन सक्ने सम्भावना पुगेका छन् है त। सो ज्ञानमार्क.com आफ्नो दिमागमा मार्क गरेर गुगलमा गएर सर्च गर्नुहोला है। नेपालको अर्थतन्त्रमा दुग्ध क्षेत्रको योगदान भनेको 8% रहेको छ। स्थानीय तहको पशुपन्छी क्षेत्रको योजना तर्जुमाको आधार के हो? अब यो चाहिँ दुग्ध क्षेत्रको उयो आर्थिक सर्वेक्षण अथवा चाहिँ वर्षेनी निकाल्ने चाहिँ डाटा अनुसार फरक पर्छ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। बर्ड फ्लू रोग लागेको अवस्थामा बिमा कम्पनीले बिमित पन्छीको बिमाङ्कन कति प्रतिशत क्षतिपूर्ति व्यवस्था छ भन्दा चाहिँ 0% है। बर्ड फ्लू रोग लागेको भने चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अवधि कति वर्षको रहेको छ भन्दा 10 रहेको छ। यो कुरा भयो। अब जलचर संरक्षण 2017 व्यवस्था भएअनुसार कुन अवस्थामा बिगो बमोजिम क्षतिपूर्ति र दण्ड जरिमाना गर्ने व्यवस्था छ भन्दा माथिका सबै है। विस्फोटक पदार्थ प्रयोग गरी माछा मारेमा, विद्युतीय प्रक्रियाबाट माछा मारेमा, विषादी प्रयोग गरी माछा मारेमा भनेको छ। भैँसीको वैज्ञानिक नामको यसको एन्सर रहेको छ। अब कर्णाली प्रदेशको जुम्ला जिल्ला तलका मध्ये कुन पशुपन्छीको स्थानीय जातको लागि चिनिन्छ भन्दाखेरि चाहिँ अब यस हेरौँ है त यसको अप्सन के रहेछ त भन्दाखेरि जुम्ला जिल्ला घोडाको लागि चाहिँ प्रख्यात रहेछ। उनको लागि प्रख्यात खराएको जात कुन हो भन्दा अङ्गोरो। र मैले फेरि पनि भन्छु तपाईँलाई ज्ञानमार्क.com वेबसाइट आफ्नो दिमागमा मार्क गर्नुहोस्, गएर सर्च गर्नुहोस् है। सो त्यो वेबसाइट चाहिँ यस्ता एमसी क्वेसनहरू तपाईँले हजारौँ भेटाउनुहुन्छ। यो पिडिएफ पनि मैले त्यही वेबसाइटमा राखिदिन्छु। नौमुठे गाईको सो स्थानीय संरक्षण संवर्धन कहाँ गरिएको छ भन्दा अछाम जिल्लामा रहेको छ। अछाममा चाहिँ दुधेलु गाउँको गाईको लागि चाहिँ खुब प्रख्यात जिल्ला हो है। 8-15 चल्ला हुर्काउँदा बुडरभित्रको तापक्रम कति सेन्टिग्रेड हुनुपर्दछ भनेको छ? 29 भइहाल्यो। त्यसै गरी बोइलर पालनका लागि डिप लिटर सिस्टमको खोरमा फ्लोर स्पेस कति हुन्छ भन्दाखेरि चाहिँ 1 वर्ग फिट। नेपालमा गाईको कृत्रिम गर्भधारणको गर्भधारण कति प्रतिशत रहेको छ? 56%। जमेको वीर्य भण्डारण गर्न प्रयोग गर्ने तरल नाइट्रोजन लिक्विड नाइट्रोजनको तापक्रम कति हुन्छ भन्दाखेरि चाहिँ -196.96°C। अब त्यसपछि हिमाली भेगमा बाख्राको खोर बनाउँदा कुन दिशातर्फ फर्काउनुपर्छ? दक्षिण। यो चाहिँ अब यो चिसाइले गर्दा बर्सिम घाँस छर्दा प्रति हेक्टर बिउको मात्रा कति सिफारिस गरिएको हुन्छ? 20 kg/ha भनेको छ। अब मेमोसिन भन्ने विषालु पदार्थ कुन घाँसमा हुन्छ भन्ने कुरा छ। यो कुराहरू भए है। र तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस् है। तलका मध्ये कुन घाँसको कटिङ प्रविधिबाट प्रसारण गर्न सकिन्छ? नइपिएर अरे। अनि त्यसपछि तलका मध्ये कुन घाँस हामिलो जमिनमा पनि लगाउन सकिन्छ? पारा भन्ने घाँस। चौरी गाईको दुहुना अवधि कति हुन्छ? करिब 180 मात्रै हुन्छ है। यो छ। अब मन्थली पनि तपाईँले हिसाब गर्नुहोस्, एउटा मन्थमा 3 भनिन्छ, 6 × 18 भइहाल्यो, 6 रहेछ है। एउटा वयस्क बार्खालाई यहाँ आवश्यक बस्ने ठाउँ फ्लोर स्पेस रिक्वायरमेन्ट स्क्वायर एयर फिट कति चाहिन्छ भन्दा 11 भनेको छ। यसरी छ। शाखाको लाभदायक उमेर कति वर्षसम्म पालिएका फाइदाजनक हुन्छ? 5 नामले जुकाले पशुको कुन भागमा बसेर हानि पुर्याउँछ? कलेजोम। तलका मध्ये कुन रोग ब्याक्टेरियल होइन? खोरेत। कुखुरामा लाग्ने पुल्लोरम कुन प्रकारको रोग हो? ब्याक्टेरियाबाट लाग्ने है।
स्वास्थ्य गाईको सामान्य शारीरिक तापक्रम कति हुनुपर्छ 101 देखि 102 फरेनहाइट हुनुपर्छ स्वास्थ्य गाईको शारीरिक टेम्परेचर है तापक्रम र अब हामी अर्को क्वेशन तर्फ जान्छौं अर्को क्वेशन रहेको छ नेपाल सरकारबाट पशुपन्छीको नियन्त्रण रोग नियन्त्रणका लागि हाल कति किसिमका खोप उत्पादन गरिन्छ 13 किसिमका तलका मध्ये कुन रोगका ब्याक्टेरिया ग्राम पोजिटिभ हुन् भन्दा ए र बी दुबै भनेको जोन्स रोग र क्षय रोग भइहाल्यो पीपीआर रोगको संक्रमण अवधि कति दिनको हुन्छ भन्दा 4 देखि 6 दिनको नेपालमा बर्ड फ्लू रोग मानिसमा पहिलो पटक कुन जिल्लामा देखिएको थियो काभ्रेमा यसरी छ तपाईलाई यो भिडियो कस्तो लागिरहेको छ है त कमेन्ट बक्समा कमेन्ट गर्नुस् अब मैले फेरि पनि भन्छु तपाईलाई gyanmag.com वेबसाइट छ सो तपाईले गुगलमा गएर सर्च गरेर क्वेशनहरु प्र्याक्टिस गर्नुस् त्यहाँबाट हामीले तपाईहरुलाई नोटहरु पनि प्रोभाइड गराउँछ लोकसेवाको एग्जामको सो यति भन्दै मैले यो भिडियोबाट पनि बिदा हुन चाहन्छु थ्यांक यू